नमस्कार साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ तपाईँहरूको आफ्नै युट्युब च्यानल डार्क टेस्ट सिभिलमा। आज हाम्रो क्वेसन छ आइसोमेट्रिक ड्रइङबाट आइसोमेट्रिक स्केल बनाउन छ हामीले दुईवटा मेथडले। हेर्नुहोस्, दुईवटा मेथडमा हाम्रो कसरी बनाउने के बनाउने आज हामी सिक्दैछौँ। पहिलो कुरा आइसोमेट्रिक ड्रइङको बारेमा बुझौँ। आइसोमेट्रिक ड्रइङ भनेको एउटा 3D ड्रइङ हो जसको एङ्गल 30 डिग्री हुन्छ र त्यसको तीनटा एक्सिस हुन्छ, एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस। यो तीनटा एक्सिसले बनाउने प्लेन, एक्स वाई एक्सिसले बनाउने प्लेन एक्स वाई प्लेन, वाई जेड एक्सिसले बनाउने प्लेन वाई जेड प्लेन र एक्स जेड एक्सिसले बनाउने प्लेन चाहिँ एक्स जेड प्लेन हुन्छ। एक्स जेड एक्सिसले बनाउने प्लेन एक्स जेड प्लेन हुन्छ है। अब आइसोमेट्रिकको क्वेसन गर्दाखेरि जहिले पनि त्यसमा दुई किसिमको हुन्छ। एउटा हुन्छ आइसोमेट्रिक भ्यू, अर्को हुन्छ आइसोमेट्रिक प्रोजेक्सन। अब आइसोमेट्रिक भ्यूमा अब हामीले हेर्नुहोस्, हामीसँग जुन स्केल हुन्छ, हामीले जुन डेली लाइफमा युज गरिराख्ने स्केलमा जुन हाम्रो 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर, 5 सेन्टिमिटर भन्ने स्केल जुन हुन्छ यो एक्चुअल लेन्थ हो। एक्चुअल लेन्थमा हामीले आइसोमेट्रिक भ्यूमा हामीले गर्ने भनेको नै एक्चुअल लेन्थबाट हो। तर यदि क्वेसन तपाईँलाई आइसोमेट्रिक प्रोजेक्सनको बारेमा आयो भने आइसोमेट्रिक प्रोजेक्सनमा हामीले के गर्ने त? आइसोमेट्रिक प्रोजेक्सनमा हामीले आइसोमेट्रिक स्केलको युज गर्ने, आइसोमेट्रिक लेन्थको युज गर्ने। अब त्यो कसरी निकाल्ने आज हामी यो कुरा सिक्दैछौँ यो भिडियोमा है। अब भिडियोलाई अगाडि लानुभन्दा पहिले यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्, नजिकैको बेल आइकन प्रेस गरिदिनुहोस्। ल, अब भिडियो हामी अगाडि बढाउँछौँ। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो? एक्स वाई एक्सिस, वाई जेड प्लेन र एक्स जेड प्लेनमा हामीले तीनटा यो कुरा हामीले क्लियर हुनु पर्यो आइसोमेट्रिक स्केल बनाउँदाखेरि है। अब आइसोमेट्रिक स्केल बनाउने हेर्नुहोस् त, दुईवटा मेथडले बनाउन छ। यो क्वेसनले तपाईँको 6 मार्क्स क्यारी गर्छ है, 6 मार्क्स क्वेसनमा आयो भने। अब यसलाई बनाउने तरिका हामी सिक्दैछौँ। हामीले कुनै पनि एउटा होरिजेन्टल लाइन तान्छौँ। होरिजेन्टल लाइन तानिसकेपछि त्यही सँगसँगै एउटा भर्टिकल लाइन हामीले 90 डिग्री परपेन्डिकुलर टु द ग्राउन्ड हामीले यो गर्छौँ। यो गरिसकेपछि हामीले दुईवटा एङ्गल लिनुपर्छ। एउटा एङ्गल हुन्छ तपाईँको 30 डिग्री, अर्को एङ्गल 45 डिग्री। 30 डिग्रीको एङ्गललाई हामीले यता मेजर गऱ्यौँ, 45 डिग्रीको एङ्गललाई हामीले यसरी मेजर गऱ्यौँ। अब यो गरिसके पछाडि यसलाई हामी जोइन गर्छौँ। एक्चुअल लेन्थ निकाल्नको लागि जहिले पनि 45 डिग्री एङ्गलबाट निकाल्नु होला। 45 डिग्री एङ्गलमा जति पनि हामीले लेन्थहरू दिएको हुन्छौँ त्यो तपाईँको एक्चुअल लेन्थ हुन्छ। ल, अब यसलाई हेर्नुहोस्, यो तपाईँको कति डिग्री एङ्गल हो? 30 डिग्री। अनि यो एङ्गल भनेको हाम्रो 45 डिग्री बन्न जान्छ। तपाईँले क्वेसनमा 30 डिग्री र 45 डिग्री मेन्सन नगर्दा पनि हुन्छ। अहिले तपाईँहरूले बुझ्नको लागि मात्र मैले यो गरिदिएको। अब यो हेर्नुहोस्, यो हाम्रो 0 हुन्छ, ओरिजिन 0। अब 0बाट हामीले एक्सिस लिँदै गर्दा हामीले 10 सम्म गयौँ। अब 0बाट हामीले मेन्सन गरौँ 1 नम्बर, 2 लाई, त्यसै गरी 3, 4, 5, 6। ल, तपाईँहरू हेर्न सक्नुहुन्छ मैले क्लियरली मेन्सन गरिदिएको छु। यो जुन हामीले 10 mm, 20 mm, 30 mm, 40 mm गर्दै 100 mm, 100 mm सम्म हामीले लग्यौँ। यो भनेको त तपाईँको स्केलको मेजरमेन्ट हो कि न? यो भनेपछि तपाईँको के हुन गयो त? यो लेन्थ भनेको तपाईँको एक्चुअल लेन्थ हुन गयो, एक्चुअल लेन्थ। अब यसलाई यहाँ मेन्सन नगरेर हामीले माथि मेन्सन गर्नुपर्ने हो खासमा। अहिले हामीले यसमा किनभने क्लियरली गर्नको लागि। अब हेर्नुहोस्, यो भनेको हाम्रो एक्चुअल लेन्थ, यसलाई हामीले क्लियरली मेन्सन गरिदिने एक्चुअल लेन्थ। अब सिमिलरली हेर्नुहोस्, यो जुन 30 डिग्री एङ्गलको लाइनमा हाम्रो बनेको छ त्यसबाट परपेन्डिकुलर हामीले 10, 20, 30, 40, 50, 80,
90 एन्ड लास्टली 100 है। अब यसलाई पनि नेमिङ गर्ने 10 ड्यास 20 ड्यास 30 ड्यास 40 ड्यास 50 ड्यास 60 ड्यास 70 ड्यास 80 ड्यास 90 ड्यास र 100 ड्यास गरेर यो भनेको हाम्रो आइसोमेट्रिक लेन्थ भयो है। आइसोमेट्रिक लेन्थ। अब आइसोमेट्रिक लेन्थ मैले अघि पनि भने तपाईलाई आइसोमेट्रिक भ्यू र आइसोमेट्रिक प्रोजेक्सनको क्वेसन सोधिन्छ। आइसोमेट्रिक भ्यू र आइसोमेट्रिक प्रोजेक्सनको कुरा गर्दाखेरि एक्चुअल लेन्थ हामीले आइसोमेट्रिक भ्यूको क्वेसन सोधेपछि आइसोमेट्रिक भ्यूमा एक्चुअल लेन्थ लिने। तर यदि आइसोमेट्रिक प्रोजेक्सन बनाउनु भन्छ तपाईले क्वेसनले त्यतिखेर वा त्यस्तो क्वेसनमा हामीले आइसोमेट्रिक लेन्थको युज गर्नुपर्छ। अब डिफरेन्स के आउँछ हेर्नुस्। डिफरेन्स हेर्नुस् त यो एक्चुअल लेन्थको हाम्रो 10 सेन्टिमिटर हो है 100 mm, बट आइसोमेट्रिक लेन्थमा हाम्रो कति आइरहेको छ त इट इज 8 सेन्टिमिटर 800 mm मात्र आइरहेको छ भनेपछि 200 mm को वा 2 सेन्टिमिटरको हाम्रो डिफरेन्स आइरहेको छ है। ल 20 mm को वा 2 cm को हाम्रो डिफरेन्स आइरहेको छ क्वेसनमा। ल अब यसलाई हामीले अर्को मेथड, पहिलो मेथड यो भयो। अब दोस्रो मेथडबाट गर्दाखेरि सिमिलरली हामीले के गर्नुपर्छ, एउटा स्ट्रेट लाइन भर्टिकल लाइन होरिजन्टल लाइन हामीले पहिला सुरु तान्यौँ 0 देखि 10 सम्म। यसको मार्किङ हामी अब यसै गरी गरिदिन्छौँ। यसमा 1 2 3 4 5 6 7 8 9 10 है। अब यसमा हामीले नेमिङ पनि गर्नु पर्यो। ओरिजिनबाट सुरु भएको छ 0, यसमा 10 20 30 40 50 60 70 80 90 100 हो। यो भनेको हाम्रो के भयो त, यो एक्चुअल लेन्थ हो। हामीले जुन स्केलबाट भर्खरै मेन्सन गरेको छौँ यो भनेको हाम्रो एक्चुअल लेन्थ। एक्चुअल लेन्थलाई हामी लेखिदिन्छौँ एक्चुअल लेन्थ। अबको हाम्रो काम रहन्छ, जसरी हामीले यो फिगरमा हेर्नुहोस्, ओरिजिनबाट हामीले एउटा एङ्गल लिएको छु 30 डिग्रीको, अर्को लिएको छु 45 डिग्रीको। सिमिलरली अब यो साइडमा ओरिजिनबाट हामीले कतिको लिन्छौँ, ओरिजिनबाट हामी लिन्छौँ 15 डिग्रीको जुन यहाँनिर पर्दैछ, र एउटा यहाँबाट लिन्छौँ हामी 45 डिग्रीको जुन हाम्रो यो साइडमा जान्छ। अब हाम्रो मेन काम रह्यो, अब हेर्नुहोस् ओरिजिनबाट जोइन गर्छौँ हामी 15 डिग्रीको एङ्गललाई जुन यताबाट गइरहेको छ। अब यहाँबाट हामीले जोइन गर्छौँ 45 डिग्रीको लाइनलाई जुन यतातिर गइरहेको छ। अब हेर्नुहोस्, अब यहाँनिर हामीले यो पाइसकेपछि सिम्पल छ, यो 15 डिग्री भयो, यो 45 डिग्री, यसलाई 45 डिग्री जस्ट तपाईँहरूले लेख्न पर्दैन, तर तपाईँहरूले बुझ्नको लागि मात्र मैले क्लियर गरिदिएको। अब हेर्नुहोस् यो जसरी हाम्रो 45 डिग्री एङ्गलमा छ, सिमिलरली हामी त्यसै गरी नै 45 डिग्रीमा यो 90 लाई पनि हामी त्यसै गरी लिएर जान्छौँ। सिमिलरली 80 लाई पनि 45 डिग्रीमा, यो पनि 45 डिग्रीमा जान्छ, यो पनि 45 डिग्रीमा जान्छ। सिमिलरली यो सबै 45 डिग्रीमा लिएर जानु होला। अब यति गरिसकेपछि हाम्रो फेरि अघि जस्तै काम 10 ड्यास 20 ड्यास 30 ड्यास 40 ड्यास 50 ड्यास 60 ड्यास 70 ड्यास 80 ड्यास 90 ड्यास एन्ड 100 ड्यास। अब हेर्नुहोस् यो भनेको चाहिँ हाम्रो जुन छ यो भनेको आइसोमेट्रिक लेन्थ हो है। अब आइसोमेट्रिक लेन्थ कतिखेर काम लाग्छ र एक्चुअल लेन्थ कतिखेर काम लाग्छ, यो कुरा तपाईहरुलाई अब यो भिडियो हेरिसकेपछि क्लियर भयो। हेर्नुस् यसमा पनि हाम्रो लेन्थको डिफरेन्स कति आइराछ, सेम आइराछ। हेर्नुस् त हो कि हैन हो। ल अब यसै गरी अब हामीले हेर्नुस् आइसोमेट्रिक भ्यू र आइसोमेट्रिक प्रोजेक्सनको लागि हामीलाई दुईटा स्केल युज हुन्छ। आइसोमेट्रिक भ्यूको लागि हामीले एक्चुअल लेन्थ जुन छ, एक्चुअल स्केल जुन छ हाम्रो त्यो युज गर्ने, तर आइसोमेट्रिक प्रोजेक्सनको कुरा आएपछि हामीले आइसोमेट्रिक लेन्थको युज गर्नुपर्छ। यो फिगर बनाइसकेपछि बल्ल हामीले आइसोमेट्रिक प्रोजेक्सनलाई अगाडि बनाउन सक्छौँ। आजको भिडियोमा हामीले के सिक्यौँ, आजको भिडियोमा हामीले ड्र द आइसोमेट्रिक स्केल बाई बोथ मेथड। यो क्वेसन आयो भने तपाईलाई 3 मार्क्स, टोटल 6 मार्क्सको क्वेसन आउने गर्छ। ल यसलाई हेर्नुस्, यसलाई सुरुदेखि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म फेरि पनि अर्को ड्रइङ लिएर आउनेवाला छु। त्यतिन्जेलको लागि धन्यवाद।